नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। र साथीहरू, धेरै समयपछि आज फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। र साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई के कुरा सिकाउने छु भनेपछि, यदि तपाईँ युट्युबमा भिडियो बनाउनुहुन्छ, युट्युबर हुनुहुन्छ भनेपछि तपाईँको कम्युनिटी ट्याब चाहिँ इनेबल भइसकेको छ, त्यो अप्सन चाहिँ इनेबल भइसकेको छ, र तपाईँले अब कम्युनिटी पोस्टमा चाहिँ तपाईँले पोल क्रिएट गर्न चाहनुहुन्छ। र त्यो पोल कसरी क्रिएट गर्ने कम्युनिटी ट्याबमा, मैले त्यो सम्पूर्ण कुरा पहिल्यै सिकाइसकेको छु, तपाईँहरू भिडियो गएर हेर्न सक्नुहुन्छ। र आज त्यो पोलमा चाहिँ हामीले टेक्स्ट लेखेर चाहिँ गर्न सक्छौँ, र त्यसमा फोटो चाहिँ हामीले कसरी राख्ने, जस्तो फोटो राखेर अनि त्यसपछि पोल हामीले गर्न सक्छौँ, र त्यो पोलमा चाहिँ कसैले भोट गर्यो भने चाहिँ त्यो फोटो हेरेर पनि भोट गर्न सकिन्छ। र त्यो कसरी हामीले गर्न सक्छौँ, त्यो कुन मेथडबाट चाहिँ हामीले गर्न सक्छौँ भन्ने कुरा तपाईँलाई आजको यस भिडियोमा म भन्नेछु। र साथीहरू, र त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ म सम्पूर्ण तपाईँहरूलाई सिकाउनेछु। र यदि च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला, र यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला, र साथीहरू आउनु सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, अब तपाईँले फोटो पनि त्यसमा त्यो पोलमा चाहिँ राख्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ मोबाइल फोनको युज गर्नुपर्छ। र अब तपाईँले मोबाइल फोनको युज गरिसकेपछि मात्रै तपाईँले चाहिँ फोटो चाहिँ राख्न सक्नुहुन्छ साथीहरू। अब त्यसको लागि चाहिँ म चाहिँ यहाँनिर तपाईँलाई मोबाइल फोनको स्क्रिनमा लगेर देखाउँछु साथीहरू। र अब साथीहरू, म यहाँनिर मोबाइल फोनको स्क्रिनमा आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। र अब मोबाइल फोनको स्क्रिनमा आइसकेपछि तपाईँहरू अब यहाँनिर सिम्पली युट्युबलाई खोल्नुहोस्। यसरी म चाहिँ यहाँनिर गएँ र देख्न सक्नुहुन्छ युट्युब छ यहाँनिर, यो युट्युबलाई चाहिँ युट्युब एप चाहिँ म ओपन गर्छु। र अब यो युट्युब एप ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर युट्युब एप चाहिँ ओपन भइसकेको छ। र अब यो युट्युब एपमा चाहिँ सिम्पली तपाईँले आफ्नो चाहिँ जुन अकाउन्ट हो त्यो अकाउन्टलाई चाहिँ लगइन गर्नुहोस्। मैले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो टेक्निकल नेपाललाई चाहिँ लगइन गरिसकेको छु। अब यसरी लगइन गरिसकेपछि तपाईँहरू यहाँनिर योर च्यानल लेखेको छ, यसरी चाहिँ तपाईँको यतातिर लोगोमा क्लिक गर्नुभयो भने यस्तो आउँछ, र यहाँनिर योर च्यानलमा क्लिक गर्नुहोस्। र योर च्यानलमा क्लिक गरिसकेपछि तपाईँको च्यानल चाहिँ यहाँनिर यसरी खुल्छ देख्न सक्नुहुन्छ। र अब यसरी खोलिसकेपछि तपाईँले सिम्पली यहाँनिर कम्युनिटी लेखेको छ, यसमा क्लिक गर्नुहोस्। र अब तपाईँले कम्युनिटीमा चाहिँ जति पनि पोलहरू राख्नुभएको छ त्यो सम्पूर्ण यहाँ आउँछ, मैले देख्न सक्नुहुन्छ धेरै पोलहरू चाहिँ राखिरहेको हुन्छु, साथीहरूले भोट गर्नुभएको हुन्छ। र अब त्यस्तै अब तपाईँले गर्न चाहनुहुन्छ फोटो लगाएर भनेपछि, अब सिम्पली सेयर एन्ड इमेज टु स्टार्ट क्याप्सन्स कन्टेन्ट लेखेको छ माथि, यसमा क्लिक गर्नुहोस्। र अब हामीले चाहिँ पोल चाहिँ क्रिएट गर्ने हो। अब त्यहाँ क्लिक गरिसकेपछि तल तपाईँ देख्न सक्नुहुन्छ दुईवटा अप्सन चाहिँ तपाईँले पाउनुहुन्छ, एउटा इमेज छ, यतातिर पोलको अप्सन पनि छ। र त्यो पोलको अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। र पोलको अप्सनमा क्लिक गरिसकेपछि फेरि साइडमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ इमेज र टेक्स्ट भनेको छ। तपाईँ त इमेजलाई पोल गर्ने कि टेक्स्टलाई पोल गर्ने भनेको हो। अब हामीले चाहिँ इमेजमा क्लिक गर्छौँ इमेज राख्नुको लागि, र इमेजमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो आइसकेको छ। र अब माथि आस्क योर कम्युनिटी भनेको छ, तपाईँले आफ्नो कम्युनिटीको लागि सोध्ने के क्वेसन हो भनेर भनेको छ। म चाहिँ यहाँनिर लेख्छु साथीहरू, WHICH विच इज योर YOUR योर BEST बेस्ट PHONE फोन, मैले यहाँनिर लेखेँ विच इज योर बेस्ट फोन लेखेँ। अब यहाँनिर क्वेसन मार्कको चिन्ह लगाउँछु साथीहरू, देख्न सक्नुहुन्छ। अब मैले यहाँनिर विच इज योर बेस्ट फोन लेखेर यहाँनिर तल अप्सन वान छ, यो अप्सन वानमा चाहिँ फर्स्टमा चाहिँ यहाँनिर इमेजमा क्लिक गर्छु, म इमेज लिन्छु, त्यसपछि त्यहाँनिर चाहिँ अप्सन वानमा चाहिँ राखौँ होला। र इमेज आइसकेको छ, फर्स्टमा म चाहिँ यहाँनिर स्यामसङ ग्यालेक्सी S22 अल्ट्राको फोटो लिन्छु, यो मैले इन्टरनेटबाट डाउनलोड गरेको थिएँ साथीहरू। अब देख्न सक्नुहुन्छ आइसकेको छ। अब यहाँनिर लेख्छु SAM SUNG स्यामसङ S22। अब यतातिर देख्न सक्नुहुन्छ, अब अर्कोमा चाहिँ म क्लिक गर्छु फेरि अर्को फोटोमा, अब यहाँनिर आइफोनको लिन्छु, अब यहाँनिर लिएर आइफोन IPHONE आइफोन 13 PRO प्रो। र अब साथीहरू, यो पोस्ट गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भनेपछि, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर 14 लेटरभन्दा चाहिँ बढी भइसकेको छ, त्यसमा उनीहरूलाई चाहिँ अब यहाँनिर आइफोन 13 प्रो लेखिदिएको छु, र यतातिर चाहिँ यो यसलाई चाहिँ हटाइदिन्छु साथीहरू। र तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा के भनेपछि साथीहरू, यहाँनिर चाहिँ जुन हामीले यहाँनिर लेख्छौँ फोटोको तल चाहिँ त्यसमा चाहिँ 14 चाहिँ हुनुपर्छ हामीसँग क्यारेक्टर चाहिँ, त्योभन्दा बढी भयो भने चाहिँ हुँदैन। तपाईँहरूले 14 कम राखेर चाहिँ अब सिम्पली यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ आफ्नो कम्युनिटी ट्याबमा चाहिँ पोललाई चाहिँ साथीहरू। र यसरी चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर यसरी चाहिँ पोल भइसकेको छ। अब यहाँनिर साथीहरूले हेऱ्यो भनेपछि चाहिँ ठ्याक्क पारेर यसरी चाहिँ पोल गर्न सक्नुहुन्छ, यहाँनिर दिएको पोलमा चाहिँ भोट गर्न सक्नुहुन्छ साथीहरू। र आई होप, मलाई आशा लाग्छ तपाईँहरूले पनि अब फोटो राखेर कसरी चाहिँ कम्युनिटी ट्याबमा चाहिँ पोल चाहिँ क्रिएट गर्ने भन्ने कुरा चाहिँ जान्नुभयो होला। र साथीहरू, यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला। यो भिडियोमा यति नै, अब अर्को भिडियोमा भेट्नेछौँ नेटवर्कको साथमा। थ्याङ्क यू सो मच, गुड बाई।